ग्लोबल कलेज ल बस न हजुर बाटो थाहा छैन नै म त नयाँ हो ए कहाँ बाट आउनु भएको पुरुल देखि तिरी भित्र खोलेछ कन्सल्टेन्सी थाहा पाउँछ कि जस्तो लोकेसनै नभेटाउनु कसरी आउँछ मान्छे यहाँ खै यो भित्र ए यहाँ ल ट्याक्कै ल आम्मा रोसी हुने रहेछ त त्यो तावामा अन्डा राख्यो भने पाक्छ कि क्या हो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अजर ब्लग होप सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु आज पनि न्यु डे न्यु ब्लग टाइटल र थम्बनेल र थाहा पाइसक्नु भयो होला भिडियो के बारे भने अनि साथीहरू अहिले चाहिँ मेरो राइड सेप भइसकेको छ है यता पुतली सडकबाट मानेश्वर जाने अनि अहिले चाहिँ कस्टमरलाई लिन जाँदै हो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भिडियो मन पऱ्यो मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला अनि साथीहरू मेरो चाहिँ यो नयाँ नयाँ युट्युब जर्नी भएकोले गर्दाखेरि हजुरहरू चाहिँ सब्सक्राइब गरेको भन्दा नगरेकोहरूले चाहिँ प्राय हेरिराख्नु भएको रहेछ सब्सक्राइब गरिदिनु होला सानो युट्युबरलाई चाहिँ सपोर्टको खाँचो हुन्छ हजुरहरूको सानो सपोर्टले धेरै मोटिभेट हुन्छ यस्तै यस्तै भिडियो बनाउनलाई र यति भन्दै एकैचोटि राइटतर्फ लागौँ है त साथीहरू अगाडि हो क्या हेलो ए नोबेल ब्याङ्कको अपोजिटमा हो तपाईँ ए म हल्का अगाडि आएँ यतापट्टि यता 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 शङ्करदेव जानेपट्टि यता त्यो हल्का कटेर यतापट्टि आइहाल्यो त्यहाँ बोर्डै देखिएन मेन्टोर ल्याम्रो ग्लोबल ग्लोबल कलेज ल बस्नु ए सरी भयो बानेश्वर है त्यहीँबाट घुमाइरहेको छ बानेश्वर कहाँनिर जानुपर्ने बानेश्वर कहाँनिर यो कता मेन्टर है के छ मिलन चोकतिर हो ए मिलन चोकतिर हो क्या थाहा छैन तपाईँलाई मिलन चोकतिर हो जस्तो पुतली सडकमा त दृश्य त कडा कडा देखिन्छ त हौ के हो यस्तो अनि हजुर अहिले के अफिस जानुभएको अफिसै जानुभएको अफिस अफिसमा जाने भन्नुभएको ए तपाईँलाई थाहा छैन बाटो बाटो थाहा छैन म त नयाँ हो ए कहाँबाट आउनुभएको ए कामकै लागि आउनुभएको ए के कन्सल्टेन्सीमा हो काम ए तपाईँको कन्सल्टेन्सी चाहिँ बुटलमा छ मतलब त्यो छ कि तर राम्रो लागि चाहिँ यतातिर आएको ए तपाईँ आफ्नो काम कि कन्सल्टेन्सीमा काम गर्नुहुन्छ होइन होइन त्यो बुझ्नको लागि आफै आएको ए आफू बाहिर जानुलाई ए फुटबलतिर त अहिले लास्टै गर्मी होला है फुटबलतिर त लास्टै गर्मी होला है गर्मी त बढी नै छ है यतातिर शीतलै फिल भइरहेको हो कति भयो आउनुभएको हामी अस्ति आएको ए अब काम सकेर मात्रै जानुहुने हजुर हजुर चाहिँ कति पढ्नु भएको नि हजुर कति पढेर जानुभएको भएको मास्टर्स कम्प्युटर ए के गर्नु पिएचडी गर्नु जानुभएको भएको हजुर ए केमा गर्नु आँट्नु भएको एजुकेसन हो टिचिङ हो ए पिएचडी गर्नु पनि जानु पाउँछ है हजुर युएसए लाग्यो ए अरूमा पाउँदैन होला अरूमा नि पाइन्छ तर अरू कन्ट्रीमा नजाने भने ए राम्रो हुँदैन मान्छेहरू प्लस टू सक्ने बित्तिकै भाग्नु खोज्छ अहिले त त्यही छ ट्रेन्डै त्यही छ अनि मास्टर चाहिँ कहाँ पढ्नु भएको ए म चाहिँ यस्तो इन्ड्राइभ प्लस भ्लगिङ पनि गर्छु क्या इन्ड्राइभमा भ्लगिङ पनि गर्छु क्या युट्युबमा चेक गरिदिनु है युट्युबमा चेक गरिदिनु यहाँ च्यानलको नाम छ हजुरको फुटबलतिर नि यस्तो इन्ड्राइभ चल्छ फुटबलतिर पनि इन्ड्राइभ छ इन्ड्राइभ अहिले त रिसेन्टली आथर्यो भने सुनेको छु तर मैले युज चाहिँ गरेँ ए फुटबल पनि ठुलो छ है सिटी हजुर हजुर तर गर्मीले हिँड्दैन होला मान्छे ए गर्मी त बढी नै गर्मी छ साँझ साँझ मात्रै हिँड्छ होला हजुर यहाँ दिउँसोमा जति गर्मी छ त्यहाँ त स्टार्टिङमा बिहानैदेखि सुरु हुन्छ हो कति डिग्रीसम्म पुग्छ हजुर कति टेम्परेचर पुग्छ टेम्परेचर 45 जान्छ आम्मा रोस्टै हुने रहेछ त
त्यो तावामा अन्डा राख्यो भने पाक्छ कि क्या हो पुरा टिकटकमा हाल्छ नि भिडियोहरू त्यस्तै हो यसो ट्रोल एउटा मिम बनाएको नि 24 घन्टै फ्यान खोलेर बस्नु पर्यो काठमाडौँ त आनन्द छ त्यो हेरिकन त बाइक कुदाउँदा लाउँछ प्रायः ज्याकेट हावाले हान्छ नि त अनि तपाईँको यस्तो पिएचडीको लागि जान पनि के आइएलसी गर्नुपर्छ ए गर्नै पर्छ ए फेरि सुरुदेखि नै रहेछ है प्रोसेसिङ त ए बाहिर जानलाई प्रोसेस चाहिँ एउटै रहेछ है भनेपछि तपाईँको काम सकिसकेको हो अब जानु मात्र बाँकी हो क्या अनि भिसा आइसक्यो हो भिसा सबै भइसक्यो हो ए जान मात्र बाँकी हो अनि घर फर्किने अनि उड्न मात्र आउने फेरि कि उतैबाट उड्नुहुन्छ ए दुईजना हो तपाईँहरू अहिले चाहिँ कता बसिरहनु भएको अहिले चाहिँ कुन ठाउँ बसिरहनु भएको अहिले चाहिँ हामी उता बसमातिर छ ए उतै सजिलो हुन्छ है उता साथीले चिनेको वाला रहेछ घर जान त्यतैबाट त होला नि होइन बस लास्ट काम हो आज जानुहुने ए भुटवलबाट आउन कति घन्टा लाग्दो रहेछ अहिले त नर्मली लाग्ने 7-8 घन्टा हो के अरे अनि बाटो बिग्रेको कारणले चाहिँ हामी त लगभग हिजो अस्ति आइपुग्दा त 13 घन्टामा आइपुगेको ए बाटो बिग्रेको छ नि त कता यो भुटवलबाट कुन बाटो हुँदै त्रिशुली हजुर त्रिशुली हुँदै बुझेन त्रिशुली नारायण घाट हुँदै हजुर नारायण घाट ए नाइट बस मात्र हो नाइट डे चल्छ मास्टर गरेर जाने त कमै हुन्छ होला हो मान्छेहरू त्यही त मैले त फर्स्ट टाइम सुने तपाईँ प्रायः यस्तोमा चढिरहन्छ नि त अनि प्लस टू पढेरै जाने धेरै हुन्छ क्या प्लस टू गरेको सजिलो तर ब्याचलर गरेर गएको चाहिँ राम्रो अरे मास्टर गरेर जाँदैन नि प्राय फेरि बाटो काट्ने झ्याउँछ कि खेलेर आउँछ त्यहाँ फर्स्ट टाइम जानु आँट्नु भएको र यहाँ फर्स्ट टाइम जानु आँट्नु भएको र होइन उसले साथीले चाहिँ कहाँ हो भनेर भन्दाखेरि होइन तपाईँलाई त्यहाँ याद आउँछ होला नि त यहाँ भनेर फर्स्ट टाइम जानु आँट्नु भएको सानो सार गल्ती पनि साथी चाहिँ पुगिसक्नु भएको खै फोन गर्नुभएको ए कहाँनिर रहेछ त हौ हजुरलाई थाहा छैन है भन्नुलाई म्याप हेर्नुपर्ने भएछ र एकचोटि म्याप हेरौँ एकचोटि होइन होइन म्याप हेर्छु ल एकचोटि यहाँ नजिकै कन्फ्युज भयो क्या अँ ए तपाईँ हेर्दै हुन्छ भन्नु त यहाँबाट राइट गरौँ त्यत्रो कुरो हेर्नु है त तपाईँ डाइरेक्सन हल्का नजिकै हो अब भित्र रहेछ क्या फेरि बाहिर भए त थाहा हुन्थ्यो अरे यहाँ जाँदै गर्नु भएको ठाउँबाटै एप्लाई गर्नुभयो यहीँबाट एप्लाई गर्नुभयो कि पुतली उहाँसँग चाहिँ उसमा इन्स्टामा कुरा भएको सरी उसमा वाट्सएपमा अनि चाहिँ प्रोसेस गर्न लागेको क्या युएसलाई नै उहाँ चाहिँ डकुमेन्ट मिलेर आउनुहोस् भन्नुहुन्छ डकुमेन्ट पनि उतैबाट चाहिँ फरवर्ड गरेर सबै उहाँले हेरिसक्नु भएको थियो एकचोटि चाहिँ अब पर्सनली भेट्न खोज्नु भएको
अरु ठाउँ बडे एप्लाई गर्नु भएको थिएन नाइन ए मलाई चाहिँ त्यो पैदले पठाउन नपठाउनु रहेछ ए अलिकति बडी रिस्क टाइप हो भिजा कमाउने टाइपको के अ अलिक अ कन्फिडेन्ट भएकै सँग एक्सपीरियन्स कन्फिडेन्स अझ क्यानाडा भयो अस्ट्रेलिया अ त्यो त जो पनि पठाउँछ है पठाउने अ युएसको लागि चाहिँ यहाँ कुरा भयो के ए अलिक सक्दैन रहेछ अरूले हजुर जो पैदले नसक्ने रहेछ मतलब पीएचडी को लागि युएसए चाहिँ जो पैदले अलिकति चुज नगर्ने के यहाँ यता भित्र हो यतातिर त होइन क्या हो खोइ देखाउनु एकचोटि कता हो यहाँ देखाएको छ है मुडे त के पो छ नाम भूपी शेरचन्द होइन त्यो इन्स्टिट्युटको नाम मेन्टर ल्याब एजुकेसन यतैभित्र होला मेन्टर ल्याब एजुकेसन यतै हो नि जस्तो भित्र रहेछ क्या कसरी इन्टरभ्यूले पुऱ्याइदिइहाल्छ नि कस्तो भित्र खोल्या त यार कन्सल्टेन्सी पनि यतै हो खै यो भित्र त्यहीँबाट लेफ्ट रहेछ है हाम्रो अगाडि अहिले क्या हो कस्तो झुक्किने बाटो हो टर्निङ बाटो रहेछ पछाडि लन्ड तेरि भित्र खोलेछ कन्सल्टेन्सी पनि थाहा पाउँछ कि जस्तो लोकेसनै नभेटाउनु कसरी आउँछ मान्छे यहाँ कन्ट्याक्टबाटै होला जस्तो छ यहाँ मान्छे यो म यो ठाउँ गएको जस्तो लाग्छ पहिला नाम चाहिँ सुने जस्तो लाग्छ है तर कहाँ अपग्रेड पनि भन्छ त्यसलाई यहाँबाट हो त मेन्टर ल्याब मार्ग भनेर चाहिँ यहाँबाट राइट होला ए यहाँ ल ट्याक्कै ल मेन्टर इम्पावरिङ इन्डिभिजुअल कन्सल्टेन्सी त होइन यो हजुर थ्याङ्क यू राइट साथीहरू मेरो त राइट कम्प्लिट भइसकेको छ है जस रमाइलो बस भयो उहाँ चाहिँ फुटबलको हुनुहुँदो रहेछ है त्यही हो साथीहरू अब भिडियो लानिसम्म हेर्नुभएकोमा धन्यवाद भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला यति भन्दै एकैचोटि अर्को भ्लगमा भेटौँ है त